एउटा नेक्स्ट टाइपको अपरेटर छ स्पेसल अपरेटर्स भनेर है. अब सी सपोर्ट सम स्पेसल अपरेटर है. सी सी प्रोग्रामिङले हाम्रो कुनै कुनै हाम्रो अब हाम्रो डिफ्रेन्ट टाइपको स्पेसल अपरेटरहरू त्यसले सपोर्ट गरिरहेको हुन्छ. जस्तो यहाँ हामीले यो यो साइज अफ अपरेटर युज गऱ्यौँ भने चाहिँ यसले हाम्रो साइज अफ मेमोरी लोकेसन हामीले यो मेमोरी लोकेसन एउटा कुनै पनि फाइलले कति मेमोरी लोकेट गरेको छ भनेर हामीलाई थाहा पाउनलाई चाहिँ हामीले साइज अफ भनेर अपरेटर युज गर्छौँ. यो एन्डले चाहिँ हाम्रो मेमोरीको एड्रेसलाई लोकेसन दिने काम गर्छ. यो हाम्रो कहाँ छ हाम्रो मेमोरीको यसको लोकेसनलाई हामीले एड्रेस गर्नु पऱ्यो भने हामीले एन्ड अपरेटर युज गर्छौँ. अनि यो स्ट्रिक भनेर हामीले युज गर्छौँ यदि हामीले के गर्नु पोइन्टर टु अ भेरिएबल. हामीले यदि कुनै पनि भेरिएबलको हाम्रो पोइन्टरहरू पोइन्टर गर्नु पऱ्यो भने चाहिँ हामीले स्ट्रिक भनेर युज गर्छौँ है. यी तिनवटा छ स्पेसल टाइप अफ सी अपरेटर भनेर. अब यसको एउटा सिम्पल एउटा प्रोग्राम छ जहाँ हामीले साइज अफ अपरेटर पत्ता लगाउँछौँ है. त्यो साइज अफ अपरेटर पत्ता लगाउनलाई सिम्पल यही छ. अब यसमा चाहिँ यसले कति साइज लियो त भन्ने कुरा हुन्छ. एउटा हाम्रो सिम्पल इक्जाम्पल छ यहाँ इन्ट आई इक्वल टु 10 भनेर हामीले एउटा दिएका छौँ. यो हामीले यो 10 दियौँ हामीले यसमा चाहिँ आफ्नो भेरिएबल डिफाइनिङ पनि गऱ्यौँ एसाइनिङ पनि गऱ्यौँ भ्यालु. हामीले भ्यालु भेरिएबल चाहिँ हाम्रो आई भनेर हामीले डिफाइनिङ गऱ्यौँ अनि हामीले यो 10 भ्यालु दिएर चाहिँ हामीले यसलाई के गऱ्यौँ एसाइन पनि गऱ्यौँ. अब यदि यसलाई हामीले रन गर्ने हो भने चाहिँ यसले हाम्रो साइज यसले दिन्छ 4 भनेर दिन्छ. यसले 4 बिट यसले कन्टेन गरेको हुन्छ भनेर यसले यसरी दियो है. 4 बिट भनेको यदि हामीले 10 हामीले बाइनरीमा कन्भर्ट गर्ने हो भने चाहिँ यसले 4 लिँदा हुन्छ होला मेबी है. त्यही कुरा हो सिम्पली यसले के गर्छ हाम्रो साइज यसले कति चाहिँ हाम्रो लोकेसन लिएको छ यसो कति साइज लिएको छ मेमोरीको भनेर यसले थाहा पाउनलाई हामीले साइज अफ अपरेटर युज गरे. बेसिकली यही नै थियो स्पेसल अपरेटरमा.